हेलो साथीहरू, तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म चाहिँ मोमो बनाउन गएको छु अनि मोमो बनाउनको लागि मैले चाहिँ मासु काट्न लाग्यो। मासु चाहिँ खासमा चाहिँ मैले अचार बनाएको थिएँ, सुँगुरको मासु। त्यसमा चाहिँ मैले झिकेर मासुलाई चाहिँ झिकेर अनि त्यसपछि यसरी चाउमिनको लागि यसरी मैले मोमोको लागि चाहिँ मैले मासु काट्दिन लगाएको है। फर्चुती भयो होला नि, अनि त्यसपछि यस्तो हात दुखिदियो कि मेरो चाहिँ काट्दै अनि मैले चाहिँ काटेर पनि रेडी गरिसकेँ, देख्न सक्नुहुन्छ। अनि अब चाहिँ मैले चाहिँ लसुन पकाउन गइरहेको, त्यसमा चाहिँ मिक्स गर्ने भिडियोमा देखेको थिएँ के मिक्स गरेको थियो। अनि त्यसपछि म पनि गरौँ न त भनेर चाहिँ मैले चाहिँ घरमा जे थियो त्यही चाहिँ मिक्स गर्न लगाएको छु। मेरो चाहिँ हात चाहिँ आगो बाल्नुको लागि यस्तो पोलेको थियो, मैले तक्कलाएर गरेको समातेको छु कि पहिला, अनि त्यही भएर चाहिँ मैले चक्कु गर्नु पनि भइरहेको थिएन कि। अनि लसुनले चाहिँ मैले केलाएपछि अनि त्यसरी नै फेरि लसुनलाई पनि काटिदिएँ। अनि लसुनलाई काटिसकेपछि प्याज चाहिँ मैले पहिले नै के भन्छ कलाएर राखेको थिएँ, अनि त्यसपछि त्यसलाई पनि त्यसरी नै काटिदिएँ कि। अनि प्याज चाहिँ मैले पखालेको थिएँ, अनि त्यही भएर चाहिँ त्यसमा चाहिँ पानी थियो, त्यही भएर मैले मिक्सहरू दिएको। अब चाहिँ म चाहिँ लागि धनियाँ टिपेर के भन्छ कि हाम्रो घरमा चाहिँ अर्को धनियाँ थिएन, अनि त्यही भएर कालो धनियाँ छ कि कालो धनियाँ, त्यही भएर त्यसलाई चाहिँ मैले टिप्न लगाएको। देख्न सक्नुहुन्छ घाँसहरू छ, त्यही घाँसमा चाहिँ बेन्दै टिप्दै गर्नुपर्छ। अनि धनियाँ टिपिसकेपछि चाहिँ म चाहिँ लाग्यो अब चाहिँ धनियाँ अलिक पकाउनुतिर, किनभने त्यसमा माटो हुन्छ, अनि त्यही भएर मैले चाहिँ यसलाई सफा गरिदिनु लाग्यो। यसलाई चाहिँ मैले पखालिसकेपछि चाहिँ यसलाई चाहिँ मैले काटिदिएँ, अनि काटिसकेपछि चाहिँ मैले चाहिँ मिक्स गराइदिएँ। तर काटेको भिडियो चाहिँ मैले बनाएको थिएन, त्यही भएर मैले चाहिँ राखेन। अनि मिक्स गरेपछि चाहिँ यस्तो भएको छ, देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ मैले नुन पनि हालिदिएँ र नुन हालेर चाहिँ मैले यसलाई चाहिँ गुलिदिएँ। अनि त्यसपछि चाहिँ यो पिठो चाहिँ पहिले नै मैले गुदाएर राखेको थिएँ, अनि रोटी बनाउनको निम्ति। अनि त्यही पिठोलाई चाहिँ मैले बचाएर राखेको, अनि त्यसैले बनाउनु लाग्यो। मोमो चाहिँ यस्तो बनेको थियो नि, मलाई देखेर नै हाँसो लाग्छ कि फर्चुती बनाएको, अनि त्यही भएर मैले चाहिँ यस्तो खतरा बनाएको छु। अनि चाहिँ मसँग मोमो पकाउने भाँडाहरू छैन, अनि खासमा चाहिँ मैले फ्राई गरेको मोमो चाहिँ हुनाले खै के हालेर गएको। अनि त्यसपछि मैले चाहिँ त्यसमा हाल्नको निम्ति मसँग चाहिँ घरमा जे थियो त्यसैले चाहिँ मैले चाहिँ रेडी बनाएँ काटेर। अनि त्यसपछि चाहिँ यसरी बुटिदिएँ त्यो सबैलाई चाहिँ। अनि बुटिसकेपछि त्यसलाई उमालेर त्यसमा झोल हालेर त्यसलाई उमालेर चाहिँ त्यसको उपर चाहिँ मैले त्यसरी बनाएको मोमोहरूलाई राखिदिएँ। अनि अब चाहिँ देख्न सक्नुहुन्छ मोमो पनि उम्लिसक्यो, अनि मेरो मोमो चाहिँ खानालाई पनि रेडी भइसक्यो। आजको भिडियो चाहिँ छ, म अर्को भिडियोमा भेटौँला। ओके।